दर्शकबिन नमस्कार। वीरगञ्ज महानगरपालिकामा हामी छौँ र नेपालमा चाहिँ यो लकडाउनले गर्दा अर्थतन्त्रमा निकै ठुलो प्रभाव पारेको छ र यसै विषयमा हामी अर्थशास्त्री इन्दुशेखर मिश्रज्यूसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो लकडाउनले गर्दा नेपालको अर्थतन्त्र अहिलेको अवस्थामा कस्तो यहाँ बुझ्नुहुन्छ? लकडाउनको अवस्थामा निश्चित रूपले जुन यो सङ्क्रमणकालीन अवस्था यो दुनियाँभरिमा आएको छ त्यो मात्र नेपालको लागि एउटा समस्या होइन, यो पुरै विश्वमा करिब 100 भन्दा बढी देशहरूमा यसका प्रभाव परेका छन् र निश्चित रूपले निर्यातमुखी अर्थतन्त्र र रेमिटेन्समा धेरै आधारित भएको अर्थतन्त्रको दृष्टिकोणले हाम्रा आफ्ना भित्री अर्थव्यवस्थामा मात्र यसको प्रभाव छैन, बरु बाह्य असरले पनि हामीलाई प्रभावित गर्ने स्थिति हो र स्वाभाविक रूपले हाम्रा विकासका लक्ष्यहरू धेरै खस्कने स्थितिमा छन् र अनुमानअनुसार विशेषज्ञहरूको कि हामीले जुन पूर्व निर्धारित विकासका लक्ष्य राखेका थियौँ त्यसको तुलनामा अति न्यून करिब 1.5देखि 2.5% को विकास दर हामीले यसपालि प्राप्त गर्न सक्ने स्थिति छ। बेरोजगारीमा पनि रोजगारीको अवस्थामा पनि यसको अत्यन्तै नराम्रो असर परेको हो। आजको डाटा अनुसार जो निश्चित रूपले विभिन्न स्रोतहरूबाट आइरहेका छन्, हाम्रा करिब 4 लाख जति रोजगार प्राप्त गरेका विदेशमा नेपाल फर्कने बाटो पर्खिरहेका छन्। त्यसमा धेरैका भिसा समाप्त भइसकेको, धेरैका वर्क कन्ट्र्याक्ट समाप्त भइसकेको हो, धेरैलाई रोजगारबाट अलग गरिसकेका छन्। त करिब 4-4.5 लाख व्यक्ति विदेशमा बाटो पर्खिरहेका छन् नेपाल आउन। यो त एउटा पक्ष हो। नेपालभित्र पनि करिब सम्पूर्ण निर्माण उद्योग क्षेत्र बन्द भएको स्थितिमा पनि यहाँ पनि लाखौं श्रमिकहरू बेरोजगारीको स्थितिमा पुगिसकेका छन्। यसमध्ये धेरै असङ्गठित क्षेत्रमा काम गर्ने हो, जो डेली काम गर्ने, डेली पैसा पाउने र यो करिब 50 दिनको लकडाउनमा स्वाभाविक रूपले हामी कल्पना गर्न सक्छौँ कि यस्ता असङ्गठित क्षेत्रमा काम गर्नेहरू श्रमिकको आर्थिक स्थिति कुन नराम्रो स्थितिमा पुगिसकेका होला। उहाँहरूको लागि त जिउन पनि गाह्रो हुने स्थिति आइसकेको हो। सङ्गठित क्षेत्रमा पनि निजी क्षेत्रतिर हामी के पाइरहेका छौँ भने स्यालेरी दिने नदिने, कति दिने, त्यो पनि आफै एउटा विवादको विषयहरू हो। अब चैत मासान्तमा पुरा दिने, वैशाखमा आधा दिने, अब वैशाख पछि पनि लकडाउन अगाडि बढ्यो, त्यसमा के गर्ने? त्यसको यो स्थितिले पनि समग्र अर्थव्यवस्थामा यसको धेरै नै नकारात्मक प्रभाव परेको छ। जस्तै यसलाई उभो लाउनको लागि नेपालको अर्थतन्त्र, खस्किँदै गएको अर्थतन्त्रलाई उभो लाउनको लागि के गर्न सकिएला? हामीलाई सबभन्दा पहिले आफ्ना क्षमता अभिवृद्धिलाई जोड दिनुपर्छ र आत्मबललाई बढाउनु पर्ने स्थिति हो। यस समस्या जति गम्भीर छ त्यति नै हामी निराश हुँदै गइरहेका छौँ। निराशाले झन समस्यालाई गम्भीर बनाउँछ। स्वाभाविक रूपमा सबभन्दा पहिला त हामीले आत्मबल बढाउन सक्नुपर्ने कुरा राख्नुपर्छ, सकारात्मक कुरा राख्नुपर्छ। लकडाउन कुनै समस्याको समाधान होइन। यो यस्तो बिरामी हो जसको कुनै किसिमको औषधि उपलब्ध छैन। त यो समस्याको निराकरण होइन, समस्याको समन्वय गर्ने या समस्यालाई बढ्न नदिने रोकथामको तरिकाको रूपमा यसलाई हामी प्रयोग गरेका छौँ। यसको असरलाई न्यूनीकरण गर्नको लागि स्वाभाविक रूपले हामी आफ्नो गार्जियन, अभिभावकतिर आँखा हेर्छौँ र त्यो सरकार हो र स्वाभाविक रूपले अहिले नेपालमा सङ्घीय गणतन्त्र आइसकेपछि 3 पक्षीय सरकारहरू छन्।
केन्द्र सरकार, प्रान्तीय सरकार र स्थानीय सरकार सबैका आफ्ना बजेट हुन् करोडौँ अरबौँको। स्वाभाविक रूपले त्यो बजेट परिचालन एकातिर सङ्क्रमणलाई रोकथाम गर्नको लागि, अर्कातिर देशको जनतामा आत्मविश्वास कायम गर्नको लागि र आर्थिक गतिविधिलाई पुनर्प्रोत्साहन गर्नको उद्देश्यले स्रोत र साधनको प्रयोग गरेर निश्चित रूपले हामी यो समस्यालाई न्यूनीकरण गर्न सक्दछौँ। जस्तै अहिले त विश्वमा कतिपय मजदुरहरूको कटौती गर्ने अवस्था छ, नेपालमा पनि त्यो बिस्तारै देखिएला, अहिले लकडाउन खुलेपछि देखिएला। यो अवस्थामा कस्ता खालका अवधारणाहरू, जस्तै नेपाल सरकारले भोलि ती मजदुरहरूले पाल्न पनि अवस्था नआउला भन्न सकिन्न, कस्ता खालका अवधारणा ल्याउँदा सजिलो हुन्थ्यो? जस्तो आज मैले एउटा आर्टिकल पढेको हो यस बारेमा। नेपालमा जति मजदुरहरू बाहिरबाट आइरहेका छन्, यसलाई हामी ब्लू आर्मी भन्ने गर्ने गर्छौँ, व्हाइट आर्मी एन्ड ब्लू आर्मी भन्ने गर्छौँ। जो सफिस्टिकेटेड पोस्टहरूमा काम गर्छन् उसलाई व्हाइट कलर आर्मी भनिन्छ, त्यो टप लेभल म्यानेजमेन्टमा, र हामी श्रमिकहरू काम गर्नेलाई ब्लू आर्मी भन्छौँ। करिब करिब 5 लाख नेपालमा आउने हो भने एउटा डाटा के आएको छ भने करिब करिब त्यतिकै श्रमिकहरू नेपाल छोडेर भारत र अन्य देशबाट फर्किने स्थिति पनि छ। स्वाभाविक रूप आजैको यो डाटामा भन्नुहुन्छ भने म डाटा तपाईँले उपलब्ध गराइदिन्छु। स्वाभाविक रूपले त्यो जुन 5 लाख व्यक्ति हामी कहाँ बाहिर गइरहेका छन्, जस्तै तपाईँहरूले सुन्नुभएको होला कि काठमाडौँको मेयरको भनाइ आएको छ कि हामी श्रमिकलाई काठमाडौँबाट बाहिर जान नदिउँ, काम गर्न गाह्रो पर्छ। मतलब श्रमिकको आवश्यकता त सबै ठाउँमा देखियो नि त। त्यो खाली ठाउँलाई भर्न जुन हाम्रो स्वदेशी नागरिकहरू फर्केर आइरहेका छन्, हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। त्यसको लागि जुन आवश्यक अल्पकालीन प्रशिक्षण कार्यक्रमहरू छन्, जस्तै इँटा उद्योग भयो, निर्माण उद्योग भयो, काठ उद्योग भयो, यस्ता जुन सडक निर्माणको क्षेत्रमा हो जहाँ हामी विदेशी नागरिकलाई प्रयोग गर्छौँ, त्यस्ता ट्रेनिङहरू उनीहरूलाई दियो भने स्वाभाविक रूपबाट विदेशबाट आएलाई हामी प्रतिस्थापित गर्न सक्छौँ। दोस्रो कृषि क्षेत्र हाम्रो हो। नेपालमा रेमिटेन्सको पैसा त आयो, तर ग्रामीण क्षेत्रमा धेरै कृषि उत्पादन घट्ने एउटा कारण श्रमिकको अभाव देखियो। गाउँको गाउँ सुन्न हामी देख्यौँ। अब उनीहरू गाउँतिर आएमा हामी एग्रिकल्चरलाई पनि एउटा बेस्ट डेभलपमेन्ट तरिकाको रूपमा ल्याउन सक्छौँ र त्यहाँ पनि रोजगारको ठुलो अवसरहरू आउन सक्दछ। र लकडाउन खुल्ने बित्तिकै जब आर्थिक प्रक्रियाहरू पुनः आरम्भ हुन्छन् त स्वाभाविक रूपले एकाएक फेरि श्रमिकहरूको डिमान्ड धेरै बढ्छ र बेरोजगारी दूर हुन्छ। जस्तै तपाईँले एउटा सानो उदाहरण दियो, नेपालमा भूकम्प आएपछि एकैचोटि श्रमिकहरूको डिमान्ड धेरै घटेको थियो, काठमाडौँ खाली भयो हैन, तर पुनर्निर्माण कार्यमा यति श्रमिकको डिमान्ड भयो कि त्यो समस्यालाई हामीले तुरन्त समाधान गरिदिएका छौँ। त यो एउटा अल्पकालीन क्षण हो, अवस्था हो। 2-4 महिनापछि फेरि पुनरुद्धार हुन्छन् र यो समस्याहरूको समाधान हुन्छ भन्ने मलाई पुरै विश्वास छ। जस्तै शुक्रबार नेपालका विनन अर्थशास्त्रीहरूले 1 खर्ब र 88 अर्ब बराबरको एउटा आर्थिक प्याकेज ल्याउनु पर्ने नेपाल सरकारले सुझाव दिएको छ। त्यो आर्थिक प्याकेज अन्तर्गत के हुन सक्छ? यो आर्थिक प्याकेजहरू मुख्य रूपमा त बेरोजगार श्रमिकहरूलाई नै उद्धार गर्न सक्नुपर्ने स्थिति आउनुपर्छ। पहिलो कुरा, कमसेकम मान्छे बाँच्यो भने तब न काम गर्छ। अब रोगले नमर्ला, भोकले नै मर्न सुरु भइदियो भने यो देशमा के होला त? त भोकको समस्या समाधान गर्नलाई वैज्ञानिक तरिकाले, एकदमै वैज्ञानिक तरिका अपनाएर त्यो क्षेत्रलाई पहिला नै इन्डिकेट गर्न सक्नु पर्दछ। दोस्रो, उद्योग वाणिज्य उद्योगहरूसँग समन्वय स्थापित गरेर निजी क्षेत्रका जति पनि उद्योगहरू छन्
जहाँ उनीहरूलाई श्रमिकलाई स्यालेरी दिन पनि गाह्रो छ, स्वाभाविक रूपले बिक्री नभएर उत्पादन नभएर, त्यसको लागि पनि एउटा कोष खडा गरी उनीहरूलाई पनि सहयोग गरेर श्रमिकहरूको जुन स्यालेरी हो त्यसको नियमितता गर्न सक्नुपर्ने स्थिति हुन्छ। तेस्रो कुरा के गर्नुपर्छ भने त्यो आर्थिक प्याकेजको लागि साना उद्योगहरू, मझौला उद्योगहरू जसको सङ्ख्या नेपालमा बढी हो, त्यो जुन पुँजीको कमीको समस्या खेप्ने स्थितिमा आउँछन् त्यसको लागि पुँजीकरण, बेसिकली कार्यशील पुँजीको व्यवस्थापनमा त्यसलाई प्रयोग गर्न सक्नु पर्ने हुन्छ। र कृषि क्षेत्रलाई पनि हामीले आवश्यक बीज बिजन सिँचाइको व्यवस्था गराएर हामी त्यसलाई प्रयोग गर्न सक्नुपर्छ। राहत बाँड्नुभन्दा अगाडि पनि मेरो विचार के छ भने त्यो पैसाको प्रयोग ग्रामीण पूर्वाधारको निर्माणमा त्यो श्रम शक्तिलाई प्रयोग गरेर एउटा मजदुरीको रूपमा दिए बढी प्राप्त हुन्छन्, किनकि यसबाट मान्छेको आत्मसम्मान बाँच्छ। मैले राहतमा 2 किलो चामल पाउँछु भने राहतै हो, लाग्छ जस्तै मैले केही पाएको हो, तर त्यही राहत त्यही कुराहरू मलाई श्रम गराएर नै दिन्छ। जस्तैले नदी निर्माण, नदी व्यवस्थापन हुन्छ, सडक व्यवस्थापन हुन्छन्, यस्ता सरकारी क्षेत्रमा कामहरू गराएर मजदुरीको निमित्त गरिदिएपछि धेरै सहयोग हुन्छ त्यो करिब 2 खर्ब रुपियाँको प्रयोगको। अब यसमा एउटा स्रोत परिचालनको पनि कुरा आउँछन्। स्वाभाविक रूपले स्रोत हाम्रो जुन जीडीपी साइज हो करिब 32 खर्ब, या सरकारको बजेट नै केन्द्रीय सरकारको 13 खर्ब जतिको आउँछन्, त 13 खर्बमा 2 खर्ब धेरै ठुलो रकम पनि होइन र स्वाभाविक रूपले यसले विकास कार्यहरू स्थगित भएको हुनाले त्यो पुँजी परिचालन गर्न सक्ने स्थिति छ देशको। जस्तै एउटा कुरा के देखिन्छ भने, एउटा सामान्य कृषिकै उदाहरण लियो भने नेपाल सरकारले कुनै पनि सब्सिडी दिँदाखेरि कम्तीमा 1 बिघा खेत हुनुपर्ने, नभए 10 कट्ठा खेत हुनुपर्ने, जस्तै यो एउटा पहिल्यै बाँधिदिन्छ। त्यसले के हुन्छ भने जुन ग्रास लेभलका किसानहरू हुन्छ त्यसले पाउनुपर्ने सुविधा पाउँदैनन्, जसले गर्दा त्यो गरिबको गरिबै रहने र हिजोको दिनमा त्यो उभो लाग्न सक्दैनन्। त यो आर्थिक प्याकेजहरू यहाँहरूले ग्रास लेभलमै भन्नुभयो भने यो पनि यस्तै आइदियो भने त भोलि त अझ देश पछाडि फर्केला नि। त्यो नियम बनाउँदाखेरि एउटा सामान्य परिस्थितिको लागि नियम बन्छ। सामान्य नियम बन्दाखेरि पनि टार्गेटेड ग्रासरुट हुनु पर्यो, त्यो हामी कहाँ भएन। त्यसमा विचार गरेर सुधार गर्न सकिन्छ, नियम आफूले नै बनाउने हो। पहिलो विषय कुरा यो भयो। अहिले सङ्क्रमणकालीन स्थिति हो भने सङ्क्रमणकालीन स्थितिलाई सामना गर्नको लागि त्यही परिस्थिति अनुसारको नियम कानुनको व्यवस्थापन गर्न सक्नुपर्छ। जस्तै आज तपाईँकै पत्रिकामा हिमालमै मैले पढेको हो कि नेपालको ब्याङ्कर सङ्घले गभर्मेन्टसँग डिमान्ड गरेको छ कि माइक्रो लेभल फाइनान्सिङको लागि कृषि क्षेत्रमा कृषि मन्त्रीको संयोजकत्वमा एउटा कमिटी बनोस्। एउटा स्वागतयोग्य निर्णय आएको हो, माने डिमान्ड आएको हो, तर निर्णय गर्ने काम त फेरि सरकारको हो नि, हैन। बेसिकली सरकारको अहिलेको प्राथमिकता यस्ता विषयहरू हुनुपर्छ, अन्य विषयभन्दा, हैन। यस्ता विषयहरू परि हुन्छन्। तर अब यसमा भन्नु नपर्ने आर्थिक विश्लेषणमा दुर्भाग्य हाम्रो के छ, हामी मूल विषय छोडिदिन्छौँ, अरू विषयमा दिनभरि मारामारी गर्छौँ। हिजो म संसदको भाषण सुनिरहेको थिएँ, नेताजीहरूको मूल समस्या हराए थियो, बाँकी सब समस्यामा बहस भइसकेको थियो। यसैले इङ्गित गर्नुपर्छ मूल समस्यामा र समयअनुसार तपाईँले नियम कानुनमा सुधार गरेर त्यसलाई सुधार्न सक्नुहुन्छ। एउटा कुरा के भने, अब यो त एउटा आर्थिक प्याकेज ल्याउने नेपाल सरकारको एउटा अर्को नीति हुनसक्छ र एक सँगसँगै अर्थतन्त्रलाई जोगाउन पनि ठुलो चुनौती देखिन्छ। अहिलेको कुरा के देखिन्छ भने भारतमै पनि विलासिताका वस्तुहरू त्यसमा बढी कर लगाएर पनि अर्थतन्त्रलाई जोगाउने एउटा समूहले चाहिँ तपाईँको सुझाव दिएको छ। नेपालको हकमा त्यो कतिको जायज होला? अत्यन्तै जायज। नेपालको आर्थिक स्थिति विलासिता वस्तुको प्रयोग गर्ने खालकै छैन मेरो दृष्टिकोण। यहाँ त एक्चुअली विलासिता वस्तुको आयातमा रोक लगाउनै पर्छ।
तर यसको लागि अर्थमन्त्रीजीले त केही सकारात्मक स्टेपहरू उठाइसक्नु भएछन्। जस्तै महँगो गाडी, महँगो गहना गुडिया, सुनको आयात, विदेशी रक्सीको आयातहरूमा धेरै नियन्त्रण गरिएको हो। त्यति मात्र नभएर त्यसको उपभोगलाई नै कम गर्न सक्नुपर्ने प्रयास गर्नुपर्छ। हामी कहाँ जुन प्रदर्शनमा पैसा खर्च हुन्छ त्यो पैसालाई नै हामी विकासतिर लग्यौँ भने धेरै फाइदाहरू हुन सक्छ। हैन, रेमिटेन्सकै पैसा आउँछन्, यहाँ करिब करिब 9 खरब जति रुपियाँ आउँछन्। 8 खरब 79 अरबको एस्टिमेट हो। यसपालि केही घट्ला 6 खरब जति आउँछन्। आखिर त्यो पैसाको प्रयोग हुन्छ कहाँ त? त्यो पैसाको प्रयोग बेसिकली हामी विलासिता र आयातित वस्तुको लागि नै गरिरहेका छैनौँ। यसैले वस्तु विलासी हुँदैन, प्रयोग विलासी हुन्छ। कहाँ कसको के आवश्यकता हो। जस्तै तपाईँले यो क्यामेरा राख्नु भएछ, तपाईँको लागि आवश्यकता हो, तर म घरमा राख्छु भने त्यो विलासिता हो। तो वस्तु विलासी कहिले पनि हुँदैन, प्रयोग विलासी हुन्छ। भने गभर्नमेन्टले यो डिसाइड गर्नु पर्यो कसलाई के चाहियो जीवन जिउनको लागि आरामसँग। त्यसपछि त्यो वर्गले त्यसलाई प्रयोग गर्दाखेरि त्यसमा त डबल ट्रिपल 4 टाइम्स ट्याक्स ठोके पनि हुन्छ, केही फरक पर्दैन। यहाँ विलासिता वस्तुको निर्ममताका साथ प्रयोग गर्न सक्नुपर्छ भन्ने मेरो धारणा हो। के हो भने यो लकडाउनको समयमा उद्योगहरू बन्द छ, पक्कै पनि तपाईँको नेपाल सरकारले ब्याङ्कहरूलाई पनि ब्याज नलिने भन्ने एउटा पहल मात्रै गरेको हो। यो अवस्थामा मजदुरहरू घर छ र उद्योग कल कारखाना पनि बन्द छ। यो दुवै बिच एउटा डिफ्रेन्स पनि देखिन्छ नि कि होइन मैले चाहिँ घरमा बसेर पनि पैसा पाउने र उद्योगीहरूले कसरी पैसा दिने भन्ने एउटा पनि अलगै द्वन्द्व भएको छ। यो अवस्थामा चाहिँ लकडाउन खुलेपछि या चाहिँ अहिलेकै अवस्थामा के गर्दा सहज हुने थियो र नेपाल सरकारले त्यसको कस्तो भूमिका खेलिदिनुपर्छ? होइन, यसो त मैले त यो प्रश्नलाई अलिकता सुरुमै छुएको हो। प्याकेज जुन आएको हो, राहत प्याकेज, स्वाभाविक रूपले उत्पादन नभएर, पुँजी परिचालन नभएर कुनै पनि उद्यमीलाई स्यालेरी दिन गाह्रो हुन्छ। तर जब म काम गर्छु भने मैले आफ्नो इच्छाअनुसार त बिदामा बसेको छैन भने मेरो स्यालेरी किन काट्ने? जब मेरो आफ्नो इच्छाअनुसार बस्छु भने त्यो बेला त काट्ने। अहिले त म काम खोजिरहेको छु भने मलाई घरमा जबरजस्ती बसाइएको हो भने मेरो स्यालेरी किन काट्ने? यो एउटा अलग विषय भयो, धारणा भयो। भने यो बिचमा सामञ्जस्य गर्नुपर्छ सरकारले, हैन? जस्तै मान्यो नि कि सरकारले एउटा यस्तो बाटो निकालिदिनु पर्यो कि तत्कालको लागि उद्योगीहरूलाई पनि अत्यधिक भार भएको अनुभव नहोस् र श्रमिकहरूलाई पनि, माने रोजगारदाता र रोजगार पाउने दुईटैलाई सहुलियत हुने गरी एउटा बाटो निकाल्न सक्नु पर्दछ। जस्तै मान्नु कि एउटा एस्टिमेट ल्याउनु पर्यो कि मैले यति दिनसम्म लकडाउन गर्ने हो, पहिला क्लियर हुनुपर्छ। हामी कहाँ त्यो क्लियर होइ चाहिँ 10-10 दिनको बढिरहेको, फेरि कहिलेसम्म यो अनिश्चितता हुनु हुँदैन। धेरै ठाउँमा दुनियाँमा धेरै देशमा फिक्स्ड गर्यो कि यति दिनसम्म, हैन? त यो एउटा निश्चित आधार हुन सक्नुपर्छ कि म यति दिन लकडाउन गर्छु, यति दिन यो काम हुन्छ, यसरी हुन्छ र यसको लागि रोजगारदाताले यति भार सहने, श्रमिकले यति भार सहने, त्यो मिडिल बाटो निकालेर यो समस्याको समाधान गर्नुपर्छ। जस्तै मान्नु कि बोनस नदियोस्, महँगाई भत्ता नदियोस्, तर सामान्य स्यालेरी त दिन मिल्छ नि। श्रमिक सङ्घहरूले भन्न सक्नुपर्छ यो बारी दसैँमा हामी बोनस माग्दैनौँ। 2 महिनाको त 1-2 महिनाको स्यालेरी त स्वतः बच्छ नि, यो बिचमा यो पुगिहाल्यो नि त। प्रत्येक समस्याको समाधान हो भने इमान्दार विचारले यसलाई सोच्न सक्नुपर्छ। जस्तै अब यो लकडाउन जारी छ र अहिले पनि यो कहिलेसम्म जाने भन्ने कुरा यकिनका साथ भन्न पनि नसकिने अवस्था छ। यो अवस्थामा चाहिँ अब आउँदो दिनमा कस्ता खालको व्यापार व्यवसाय र कुन तरिकाले गर्दाखेरि सजिलो हुन, जस्तै कि इन्टरनेटको प्रयोग गरेर
त्यस्तो खालको कुनै व्यवसाय व्यापारहरू? नेपालमा इन्टरनेटको प्रयोग हामी सीमित क्षेत्रमा मात्र गर्न सक्छौँ, किनकि हाम्रो डाटाबेस त्यति विकसित छैन। देशको ठुलो जनसङ्ख्याको अहिले त्यहाँ पहुँच छैन, विशेष गरेर ग्रामीण सेक्टरहरूमा हामीले त्यस्ता इन्फ्रास्ट्रक्चर पनि डेभलप गर्न सकेका छैनौँ। अनलाइन पेमेन्टको प्रशिक्षण पनि छैन। त यस्ता धेरै लिमिटेसनहरू छन्। कुनै घटनाले सिक्नु पर्यो, भविष्यको योजना बनाउनु पर्यो। हामीमा प्रमुख समस्या के छ भने हामी घटना घटिरहेको बेलामा बडा इमान्दार हुन्छौँ, सिक्ने कुरा गर्छौँ। सामान्यकरण स्थितिमा हामी त्यो घटनाको प्रभाव बिर्सिहाल्छौँ, फेरि पुरानी स्थिति अपनाइलिन्छौँ। अब स्वाभाविक रूपले अनलाइन पेमेन्ट गर्न सक्नुपर्ने स्थिति हो भने यसको लागि एउटा प्लान बनाएर 2 वर्षको माने 5 वर्षको टार्गेट राखे हुन्छ। देशको प्रत्येक नागरिकलाई त्यसलाई प्रशिक्षण दिनु पर्यो। त्यसको लागि यस्ता इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्यो अनि त्यो प्रणालीलाई अपनाएपछि मात्र हामीले यो सिस्टमलाई विकसित गर्न सक्छौँ। अदरवाइज शहरी क्षेत्रमा त नेपालमा पनि अनलाइन ट्रेडिङहरू चलि नै रहेको हो। यो बिचमा उनीहरूको व्यापार फस्टाएको पनि छँदैछ हैन। तर स्वाभाविक रूपले जबसम्म स्ट्रङ इन्फ्रास्ट्रक्चर डेभलप हुँदैन तबसम्म हाम्रो जस्तो देशमा यो स्थिति हुँदैन। तर निश्चित रूपले कोरोना भाइरसको प्रभाव समाप्त भएपछि दुनियाँमा केही नयाँ परिवर्तनहरू हामी देख्छौँ। आज दुनियाँमा सबभन्दा शक्तिशाली राष्ट्र सबभन्दा बढी हारेको हो। मतलब अब चिन्तनमा परिवर्तन हुन्छ। मात्र आर्म र एमुनिसनमा पैसा लगाएर सपनालाई बेचेर काम चल्दैन। जीवन धान्नको लागि त आधारभूत आवश्यकतालाई नै पुरा गर्नुपर्छ र यसैले व्यक्तिको सोचमा, व्यक्तिको विचारमा र व्यक्तिको जिउने तरिकामा पनि व्यापक परिवर्तन आउने मलाई लाग्छ। हस्, समय र संवादको लागि धन्यवाद। धन्यवाद।